பூர்ணமதஃ பூர்ணமிதம் பக்தி சம்வாத். நமஸ்கார் தர்சக், யாரலாய் ஹார்திக் ஸ்வாகத் ச பிரஸ்துதி பக்தி சம்வாத்மா. பக்தி தர்சன் டெலிவிஜன்கு பிரஸ்துதி பக்தி சம்வாத்மா. ஹமீ தர்ம கலா சம்ஸ்கிருதி संस्कार यिनी विषयवस्तुको सेरोफेरोमा रहेर सम्बन्धित क्षेत्रका विद्वत व्यक्तिहरूलाई यहाँहरूसम्म प्रस्तुत गरेर उहाँहरूका महत्त्वपूर्ण विचारहरू पुर्याउने कोसिसमा रहन्छौँ. समय सन्दर्भले मिलेसम्म हरेक बसाइ र हरेक कुराकानीलाई उपलब्धिमूलक बनाउने हाम्रो कोसिस रहन्छ. यसमा यहाँहरूको साथ र सहयोगको पनि हामीले अपेक्षा राख्दछौँ. आज हामीसँग हुनुहुन्छ संस्कृतिविद डाक्टर जगमान गुरुङ. लामो समयसम्म प्राध्यापनको अनुभव सँगालेका व्यक्तित्व हुनुहुन्छ उहाँ, र अनुसन्धान र कार्यगत उहाँको अनुभवको क्षेत्र पनि संस्कृतिको क्षेत्र हो. नेपाल संस्कृति विश्वविद्यालय राष्ट्रिय संस्कृति अध्ययन केन्द्रका हाल उहाँ कार्यकारी निर्देशक हुनुहुन्छ. त्यसदेखि बाहेक उहाँले त्रिभुवन विश्वविद्यालयमा नेपाल इतिहास र संस्कृति पुरातत्व केन्द्रीय विभाग अन्तर्गत रहेर लामो समयसम्म उहाँले आफ्नो अनुभव सँगाल्नुभयो. त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयको नेपाली र एसियाली अनुसन्धान केन्द्रमा पनि उहाँले आफ्नो अनुभव लिनुभयो. यिनै अनुभवका आधारबाट अहिलेको समय परिवेशको सेरोफेरोमा रहेर संस्कृतिसँग सम्बन्धित आजको संवादलाई हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ. आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ. यहाँलाई हार्दिक स्वागत छ. अब विगतमा धेरै काममा संलग्न भएर यहाँसम्म संस्कृतिको अध्ययन अनुसन्धान गर्दै अगाडि बढ्नुभएको छ. अब अहिले पनि त्यो कुरा टुटेको छैन, किनभने नेपाल संस्कृति विश्वविद्यालय अन्तर्गत राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रमा होइन कार्यकारी निर्देशकको रूपमा भूमिका निर्वाह गर्दै हुनुहुन्छ. आजको बसाइमा यो नेपाल सांस्कृतिक विश्वविद्यालय राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रको कार्यक्षेत्रगत कार्य परिधि चाहिँ के हो, के कुरामा बढी यहाँहरूको दिनचर्या अगाडि बढ्छ, त्यहीँबाट कुरा सुरु गरौँ. अब यो त नेपाल संस्कृति विश्वविद्यालयको एउटा पाठ्यक्रम हुन्छ. अब त्यसमा संस्कृत साहित्य मा चाहिँ नि त्यो केन्द्रबिन्दु भएको हुन्छ. हजुर. तर यसमा चाहिँ नि अब नेपाल अहिले चाहिँ बहुजाति बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक देश भएको हुनाले अब चाहिँ नि त्यसको अध्ययन अनुसन्धान गर्नको लागि अब एउटा चाहिँ राष्ट्रिय स्तरमा होइन कि राष्ट्रिय भन्नाले सबैलाई हिमाल पहाड मधेस सबैलाई चाहिँ समेटेर उनीहरूको चाहिँ भाषा धर्म संस्कृतिको चाहिँ अध्ययन अनुसन्धान गर्ने उद्देश्यले यो अध्ययन केन्द्रको स्थापना भएको. र राष्ट्रिय भन्नाले राष्ट्रिय स्तर होइन कि सबैले समेट्ने खालको त्यस्तो किसिमको. भनेपछि अहिले सबै किसिमका धर्म संस्कृतिभित्र रहेको विविधतालाई एक ठाउँ लिएर आएर त्यसका वास्तविकता के छन् भन्ने कुरामा अध्ययन अनुसन्धानमा केन्द्रित हुने यहाँहरूको चाहिँ खास क्षेत्र त्यो त्यो हो. अब त्यसमा चाहिँ नि भनौँ न, अहिले साँच्चै भन्ने हो भनेदेखि त संस्कृत भाषा त बाहुनले मात्रै पढ्ने, पढाउने पनि बाहुन, पढ्ने पनि बाहुन. तर त्यो होइन, संस्कृत भाषा भनेको बाहुनको मात्रै पेवा होइन. अहिले चाहिँ नेपाल संस्कृति विश्वविद्यालयको केन्द्रीय कार्यालय त बेलझुण्डीमा छ, दाङको. त्यो बेलझुण्डी दाङको बेलझुण्डीको चाहिँ संस्कृत विश्वविद्यालय त्यो चाहिँ नि अनुदारवादी जडसूत्रवादी अनुदार बाहुनहरूको मात्रै झुण्ड होइन. यसले सबै नेपालको हिमाल पहाड नेपाल मण्डल मधेस तराईका विभिन्न जात जातिको भाषा धर्म र संस्कृतिको अध्ययन अनुसन्धान गर्दछ भन्ने यसको उद्देश्य हो. त्यसले गर्दाखेरि कस्तो किसिमको सन्देश दिएको छ भने, मैले अघि नै भने संस्कृत भाषा भनेको बाहुनको मात्रै पिया होइन, र संस्कृत विश्वविद्यालय त्यो चाहिँ अनुदार जडसूत्रवादी बाहुनहरूको मात्रै झुण्ड होइन भन्ने शुभ सन्देश दिने गरेर चाहिँ नै अब यो नेपाली संस्कृतिप्रति सबैको आकर्षण गराउने, विश्वमा यसलाई चाहिँ नि प्रचार प्रसार गर्ने भन्ने उद्देश्यले यसको स्थापना भएको. अब यसरी यो ब्राह्मणसँग त्यो कुरा जोडेर हामीले यो संवाद गरिरहँदाखेरि एउटा प्रतिप्रश्न पनि के जन्मिन्छ भने, अब यहाँले त्यो कुरालाई चाहिँ महत्त्वपूर्ण एउटा विधा र महत्त्वपूर्ण भाषा बाहुनले आफ्नो मात्रै पोल्टामा पारे भन्ने ढङ्गबाट त्यसलाई सोचेर यो तर्क प्रस्तुत गर्नुभएको हो कि यो महत्त्वपूर्ण चिज सबैको पोल्टामा पर्नुपर्छ भन्ने एउटा उदारवादी सोचले भन्न खोज्नुभएको? यो त उदारवादी सोच हो. जस्तो भनौँ न, अब चाहिँ संस्कृत भाषा बाहुनले मात्रै किन पढे भन्दाखेरि त्यो बेलाको परिवेशमा, अब अहिले त भन्न हुँदैन, बाहुनहरू आफ्नै आचार संहितामा छैनन् अहिले, तर त्यो बेलामा एउटा प्राज्ञ व्यक्ति
प्राज्ञिक व्यक्तिहरूले मात्रै त्यो धर्म त्यो वेदको त्यो उपनिषद्को त्यो पुराणको त्यो धर्मशास्त्रको मर्म बुझ्न सक्छ, त्यसको तत्त्वज्ञान बुझ्न सक्छ। त्यो तत्त्वज्ञान बुझ्नलाई आचार परमो धर्म त्यो नीति नियममा रहन पऱ्यो, नीति नियममा नरहेकाहरूले त्यो पढ्न सक्दैन भनेर चाहिँ त्यस्तो किसिमको एउटा प्राज्ञिक व्यक्तिहरूमा मात्रै त्यसलाई केन्द्रित राखेको थियो, त्यसलाई सीमित भन्न हुँदैन, आचार संहिता हो, आचार संहितामा चाहिँ त्यसलाई केन्द्रित बनाएको थियो। तर अब चाहिँ अहिले आएर विभिन्न आदिवासी जनजातिका मान्छेहरूले के भन्छन् भने त्यो लान्छन लगाएको छ। यो चाहिँ संस्कृत भाषा भनेको मृत भाषा हो, अहिले व्यवहारमा चाहिँ छैन, यो त बाहुनको पेवा हो यो भन्ने जुन लान्छना लगाएको छ नि, तर वास्तवमा त्यो लान्छना होइन। अहिले त अब भारतमा चाहिँ जानियो भने भारतमा खुला छ, त्यसमा चाहिँ कामी दमाईले पनि चाहिँ वेद पढ्छन् त्यहाँ भारतमा। यहाँको व्यक्तिगत तर्क चाहिँ के हो, एउटा संस्थाको अब पृष्ठभूमिमा बसेर भन्नुपर्दा त धेरै संस्थागत ढङ्गले सोचेरै मात्रै जवाब दिनुपर्छ, अब हरेकको आफ्नो व्यक्तिगत धारणा हुन्छ नि, संस्कृति संस्थागत होइन, त्यो त खुला कुरा हो। मैले अघि नै भने संस्कृत विश्वविद्यालयमा त वेद उपनिषद व्याकरण साहित्य इत्यादिको आफ्नो चाहिँ नि विषयमा केन्द्रित हुन्छ नि त, तर त्यसमा चाहिँ नि विभिन्न राष्ट्रिय स्तरका विभिन्न नेपालका चाहिँ नि जात जातिको भाषा धर्म संस्कृतिको पनि अध्ययन अनुसन्धान गराउने संस्कृत विश्वविद्यालय अन्तर्गत भनेपछि व्यापक भयो नि त, वर्तमान परिवेशमा चाहिँ नि त्यसले बुझ्न पायो। र अब संस्कृत विश्वविद्यालय छ रे मात्रै भनेर त कहिले सुने होला कहिले सुनेन होला, तर अब चाहिँ जनस्तरमा चाहिँ जाने भयो, गुरुङमा जाने भयो, मगरमा जाने भयो, राईमा जाने भयो, लिम्बूमा जाने भयो भन्दाखेरि अहिले अहिले चाहिँ अहिले चाहिँ एउटा अनुसन्धान परियोजना कस्तो किसिमको छ भने नेपाली भाषाको सम्प्रेषणमा दलित समुदायको योगदान भन्ने एउटा चाहिँ अनुसन्धान परियोजना सञ्चालन गरिरहेको छ यो राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रले। जस्तो अब गुरुङ गाउँमा त्यो नेपाली भाषा कसले लग्यो भने बाहुनले लगाएको होइन, पहिले त कामी दमाईले लग्यो, किनभनेदेखि कमाउने भाँडा कमाउने कामी चाहियो, लुगा सिउने दमाई चाहियो भने त्यो कामी दमाईले लग्यो नि त, बाहुन र जोगी त पछि मात्रै गएको छ भन्दाखेरि संस्कृति पनि हिन्दू संस्कृति आर्य संस्कृति पनि त्यो कामी दमाईले लगे, गुरुङ गाउँमा, मगर गाउँमा, राई गाउँमा, लिम्बू गाउँमा, थारू गाउँमा, त्यस्तो किसिमको चाहिँ काम यो अनुसन्धान केन्द्रले के अध्ययन केन्द्रले गरिरहेको छ। जस्तो मिथिला गौरव अहिले मधेस हमारा है भनेर चर्किएको छ, त्यो मिथिला पनि नेपाल हो नि त, हो अघि त चाहिँ यस्तो जनक विदेह त्यस्तो चाहिँ नि गौरव थियो भने मिथिला गौरव के हो त्यसको बारेमा पनि यसले चाहिँ अध्ययन अनुसन्धान गरेर एउटा रिपोर्ट तयार बनाएको छ। जस्तै अब चाहिँ कपिल वस्तु, भारतले चाहिँ कपिल वस्तु त हमारा है भनेको छ, तर त्यो प्राचीन कपिल वस्तु नेपालमा थियो कि भारतमा थियो त भन्दाखेरि कपिल वस्तु थ्रु दि एजेज, अघि वैदिक कालमा कपिल वस्तु के थियो, अहिले त बुद्धको सँग मात्रै चाहिँ सम्बन्धित बनाएको छ कपिल वस्तु, त्यो त कपिल मुनि साङ्ख्य दर्शनका प्रवर्तक कपिल मुनिको आस्थान हो, अनि कपिल मुनिको चाहिँ आस्थान भएको हुनाले त्यसले कपिल वस्तु भनेर भनेको, त्यसमा चाहिँ बुद्ध जन्मे त्यो कुरा भिन्दै भयो भन्दाखेरि साक्यमुनि बुद्धभन्दा पहिले त कपिल मुनि थिए साङ्ख्य दर्शन भनेकि कपिल वस्तु थ्रु दि एजेज, वैदिक कालमा कस्तो थियो बुद्ध कालमा कस्तो थियो अहिले कस्तो छ त भन्दाखेरि त्यो कपिल वस्तु प्राचीन कपिल वस्तु त्यो भारतमा छ कि नेपालमा छ त, त्यो चाहिँ अलिकति भूगोललाई आधार बनाएर मात्रै बढी सोचेको कारणले गर्दा सायद यसरी साँगुरिएको होला होइन, त्यस्तो सिद्धान्त र त्यसको दर्शनलाई खुला रूपले छोडिदिने हो भने त विश्वव्यापी कुरा हो नि, सबैले सबै कुरा ग्रहण गर्न पाउने अधिकार हो, त विश्वव्यापी कुरा हो, तर चाहिँ अब अहिले त कुरा त यही छ नि, उहिले अङ्ग्रेजको पालामा चाहिँ अङ्ग्रेजले बुटोल हामा रह्यो भने नेपालले बुटोल हामा रह्यो भने त्यही त चाहिँ नेपाल र के अरे अङ्ग्रेज र नेपालको युद्ध भएको थियो, त्यस्तै चाहिँ अब अहिले एउटा चाहिँ कपिल वस्तुमा जुन बुद्ध जन्मेको स्तम्भ अभिलेख छ त्यो भएको हुनाले मात्रै चाहिँ लुम्बिनीमा चाहिँ लुम्बिनी नेपालमा छ भनेको हो, अझै भारतका टुरिस्ट गाइडहरू आउँदाखेरि यो नेपाल भूमि हो भन्दैन, भारतबाट चाहिँ सरर बसमा ल्यायो अनि बसैमा उता लान्छ, यो नेपाल हो कि भारत हो के थाहा, त्यस्तो किसिमको चाहिँ जालसाज भइरहेको छ। अहिले त अलिगढवा म पिपरामा चाहिँ प्राचीन कपिल वस्तु यो हो भनेर भनेको छ, तर त्यसको जुन बौद्ध साहित्यमा उल्लेख भएको चाहिँ कुराहरू त्यसँग चाहिँ मिल्दैन भन्दाखेरि कपिल थ्रु के अरे कपिल वस्तु थ्रु दि एजेज भन्ने किसिमको चाहिँ अनुसन्धान परियोजनाको पनि यो
राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रले चाहिँ गरिरहेको छ। अब अहिले यहाँहरूले पछिल्लो समयमा सांस्कृतिक कुराहरूलाई अध्ययन अनुसन्धान गरिरहँदाखेरि स्तर चाहिँ कस्तो पाउनु भएको छ? जस्तो यसको बढोत्तरी र स्तर उन्नतिको स्थिति छ, अथवा यसको दिन प्रतिदिन अब बाहिरभन्दा त संस्कृति लोप भयो, धर्म संस्कृतिहरू धराशयी भए भन्ने खालको पनि एक ढङ्गको कुराहरू आउने गर्दछन्। यहाँहरूको आफ्नो एनालाइसिसमा अहिलेको स्थिति र स्तरलाई कसरी मापन गरेर चाहिँ जवाब दिनुहुन्छ? त्यो त एकदम राम्रो भइरहेको छ। जस्तो अब अहिले चाहिँ नि दाङमा केन्द्रीय कार्यालय, अघि नै मैले भने नेपाल संस्कृत विश्वविद्यालय, पहिले सुरुमा नेपाल संस्कृत विश्वविद्यालय रहेछ, पछि फेरि त्यसलाई महेन्द्र संस्कृत विश्वविद्यालय बनायो, अहिले नेपाल संस्कृत विश्वविद्यालय छ। अहिले 28 वर्ष भयो स्थापना भएको, तर यो चाहिँ नि राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रको स्थापना भएपछि दाङमा लगातार 2 वर्षसम्म एउटा सांस्कृतिक गोष्ठी भयो। त्यस्तो किसिमको सांस्कृतिक गोष्ठी अहिलेसम्म यो चाहिँ नेपाल संस्कृत विश्वविद्यालयको इतिहासमा नभूत हो, न भविष्यति भन्न हुँदैन, भोलि होला तर नभूत हो, विगतको अनुभवले हेर्दा यस्तो किसिमको भयो। त्यसपछि अब यो राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रले अब अहिले के भएको छ भन्दाखेरि, अब नेपाल चाहिँ बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक, तर अहिले नेपाली संस्कृति कचपचिएको छ, नेपाली राष्ट्रियता धमिलिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकिलिएको छ। त्यसैले त्रैमासिक रूपमा नेपाली संस्कृति र राष्ट्रियता भन्ने किसिमको प्रवचन कार्यक्रम को आयोजना गर्छ, तर त्यसमा कुनै दलगत हिसाबले त्यहाँ हेरिँदैन। जस्तो पूर्व शिक्षा तथा संस्कृति मन्त्री मदनाथ प्रसिद्ध, अन्त वामपन्थी विचारधाराबाट उठेको, उहाँले पनि आएर त्यहाँ प्रवचन गर्नुभयो। अनि विदुर पौडेल नेपाली काङ्ग्रेसको संस्थापन पक्ष, कुनै बेला चाहिँ उहाँ चाहिँ यो नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपति हुनुहुन्थ्यो, उहाँले पनि त्यहाँ प्रवचन गर्नुभयो। त्यति मात्रै होइन, अहिले ईश्वर गेवाली, उहाँ त अहिले माओवादी ड्यास वैद्य पक्षको, कुनै बेला चाहिँ नि नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति पनि भएको थियो, तर उहाँले चाहिँ नि त्यहाँ पदभार ग्रहण गर्न पाउनु भएन, 7 वा 10 दिनभित्र त्यो रिट खारेज भयो। उहाँलाई पनि हामीले चाहिँ बोलाएर त्यहाँ चाहिँ बोल्न लगायौँ भन्दाखेरि यसमा कुनै किसिमको सबैको साझा मञ्चको रूपमा यहाँले त्यसलाई विकास गर्ने कसरतमा हुनुहुन्छ भन्दाखेरि, नेपाली संस्कृतिले नेपाल राष्ट्रलाई कसरी बलियो बनाएको छ, नेपाली राष्ट्रियतालाई कसरी चाहिँ बलियो बनाएको छ भनिन्छ। अनि यसको चाहिँ एउटा वार्षिक एउटा मुखपत्र, त्यसको मिलनबिन्दु भनेदेखि संस्कृतिले कसरी मिलाएको छ त नेपाललाई, यो राष्ट्रलाई कसरी बलियो बनाएको छ, राष्ट्रियतालाई कसरी बलियो बनाएको छ। जस्तो अब डाक्टर राजेन्द्र विमल अनि जनकपुरको श्रीवास्तव हुन्, विमल लेख्नुहुन्छ, तर मान्छे कस्ता छन्, मधेसी हो तर नेपाली भाषा र साहित्यको प्राध्यापन गर्ने मधेसी, अहिले मधेसीहरू नेपाल हामारा है भनेको छ, तर भारतमा चाहिँ आफ्नो पाखुरामा खोप्ने जय हिन्द भनेर खोप्ने त्यस्तो चलन छ नि त। तर डाक्टर राजेन्द्र विमलले आफैले इस्पात भनेर ब्लेडले पाखुरामा खोजेर जय नेपाल लेख्ने, त्यस्ता पनि मधेसी छन् त्यहाँ भने उहाँले चाहिँ नि मिथिला गौरवको बारेमा प्रवचन गर्नुभयो। अहिले मिथिला गौरवको बारेमा एउटा चाहिँ नि हामीले परियोजना, अनुसन्धान परियोजना पनि सञ्चालन गऱ्यौँ, उहाँले चाहिँ नि 500 पेजको त्यो प्रतिवेदन बुझाउनु भएको छ, त्यो प्रकाशनको चाहिँ क्रममा छ। त्यस्तै त्यस्तो चाहिँ काम यसले गर्छ। जस्तो अब किराँत जनकीर्ति, किराँत जनकीर्ति भन्नाले अब यहाँका चाहिँ नि यहाँ त नेपालमा चाहिँ नि एउटा भारोपेली भाषा परिवारको भाषा बोल्ने पनि छन्। पहिले भोट बर्मेली भन्थे, अहिले चाहिँ नि चाहिँ चिनिया बर्मेली भन्न थाले, किन चिनको वर्चस्व आयो नि त, पहिले त भोट बर्मेली भाषा परिवारको पनि छन्, त्यसमा किराँत जनकीर्ति भने किराँतहरूको चाहिँ भाषा भन्नाले अब भोट बर्मेली भाषाको प्रकारहरू कति छन् भन्ने बारेमा पनि किराँत जनकीर्ति नेपालका आदिवासी तथा जनजातिहरूको भाषिक वर्गीकरण तथा विश्लेषण त्यस्तो पनि यहाँ भएको छ। अनि अर्को चाहिँ नि जस्तो यो लामा विष्णु, लामा विष्णु भन्ने एउटा देवता छ। जस्तो भन्दाखेरि अब हामी अहिले त ब्राह्मण छेत्री भन्न थाल्यो, उसले ब्राह्मण छेत्री भन्ने थिएन, उसले त खसमा आउनु भनेर भन्थ्यो, त्योभन्दा पहिले त खस मात्रै भन्थे, किनभने सपाद लक्ष्य शिखरी खसदेश राजा भनेको छ। उसले चाहिँ नि अहिलेको चाहिँ जुम्लामा सपाद लक्ष्य 1.25 लाख शिखरी पर्वत खसदेश त्यस्तो दियो, खस राज्य। अब त्यहाँ चाहिँ एउटा मष्ट परम्परा भन्ने छ,
त्यो मष्ट परम्परा बाह्र भाइ मष्ट नौ बहिनी भवानी भन्ने हुन्छ भन्दाखेरि त्यो खस संस्कृतिको विशेषता हो र सम्पूर्ण खसहरूको कुलदेवता मष्ट र खस संस्कृतिले प्रभावित भएका अधिकांश बाहुनहरूको त्यो मष्ट देवता हुन्छ अब यो कुन बाहुन चाहिँ नि यहाँका आदिवासी हुन् कुन पछि मुसलमानले धपाएर चाहिँ मिसिन आएको हो त्यो सबै एकै ठाउँ होइन होइन त्यो एकै ठाउँ होइन जुन बाहुनले चाहिँ मष्ट मान्दछ त्यो यहाँको आदिवासी जसले मष्ट मान्दैन त्यो पछि भागेर आएका यसरी विश्लेषण हुन्छ र त्यसमा त्यसमा चाहिँ नि लामो अब बाह्र भाइ मष्ट नौ बहिनी भवानी अब मष्टको नाम पनि कस्तो दारे मष्ट खप्पर मष्ट बाबर मष्ट भन्ने हुन्छ त्यस्तो किसिमको संस्कृत नाम छैन तिनका भवानीको नाम चाहिँ त्रिपुर सुन्दरी कनक सुन्दरी भन्दै भन्दै जाँदा ठिङ्ग्याल्नी पुङ्ग्याल्नी भन्ने जाड भाषामा नाम रहेका पनि छन् अनि बाह्र भाइ मष्ट नौ बहिनी भवानी त्यसको एउटा मामा छ लामा विष्णु एउटै देवताले लामा पनि मान्ने विष्णु पनि मान्ने भने त्यहाँ सांस्कृतिक समन्वय भयो कि भएन धार्मिक समन्वय भयो कि भएन सामाजिक समन्वय र सद्भाव भयो कि भएन भन्दाखेरि लामा विष्णु अनि सांस्कृतिक समन्वयको एउटा परिचय भनेर त्यो पनि पुस्तक तयार भइसकेको छ त्यो पनि अब चाहिँ नि सबभन्दा ठुलो आर्थिकै हो के अरे है अब अहिले नेपाल संस्कृत विश्वविद्यालय चाहिँ लाज मर्नु बाह्र महिनामा आठ महिना चाहिँ तालाबन्दी हुन्छ त्यहाँ र अब यो त वैदिक आर्य मर्यादा र संस्कृति सिकाउने ठाउँ हो त्यो थलो त्यसले चाहिँ नि त्रिभुवन विश्वविद्यालयले अरू विश्वविद्यालयले पाठ सिकाउनु पर्ने तर गुरु पूर्णिमाको दिनमा विद्यार्थी गएर विद्यापीठमा ताला लगाउँछ आर्य संस्कृति छैन त्यहाँ अनार्य संस्कृति छ र अब त्यस्तोमा अहिले पाँच महिना भयो तलब खान पाएको छैन भने यस्ता यस्ता चाहिँ कार्यक्रमहरू हामीले गरिरहेका छौँ भन्दाखेरि अहिले चाहिँ नेपाली संस्कृति र राष्ट्रियता अहिले त राष्ट्रियताको खरिडी परेको छ नि त भन्दाखेरि नेपाली संस्कृतिले नेपाल राष्ट्रलाई कसरी बलियो बनाएको छ राष्ट्रियतालाई कसरी बलियो बनाएको छ यस्ता किसिमको क्रियाकलापहरू यो चाहिँ राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रले यसको पहिलो कार्यकारी निर्देशक पनि मै हुँ योभन्दा पहिले थिएन र मैले त्यहाँ गएपछि यो कामहरू गरिरहेको छु खुसी लाग्यो यहाँले अहिलेको समय परिवेशलाई सांस्कृतिक धरातलबाट समीक्षा गरिदिनु लगभग यसै पेरिफेरीमा रहेर अब मैले धेरै प्रश्नहरू सिर्जना गर्नु छ तर अब कुराकानीको क्रममा छोटो विश्रामको समय भएको हुनाले विश्राममा जान्छौँ फेरि यसलाई निरन्तरता दिन्छौँ दर्शक हामी आज कुरा गर्दैछौँ संस्कृतिविद डाक्टर जगमान गुरुङसँग र उहाँसँग अहिलेको सांस्कृतिक अवस्था र अझ भनौँ नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रले अहिले तत्काल संस्कृतिको स्थिति र अवस्थालाई कसरी हेरिरहेको छ र उसको आफ्नो उद्देश्य के हो लक्ष्य के हो भन्ने विषयमा अहिलेको समसामयिक अवस्थालाई विश्लेषण गरेर उहाँले बताइदिनु भयो यसको गहिराईमा हामी विज्ञापन पछाडिको समयमा प्रवेश गर्नेछौँ हामीसँगै रहनुहोला छोटो विश्राम भक्ति संवाद पूर्णमद पूर्णमिदं भक्ति संवाद भक्ति संवादमा पुनः यहाँहरूलाई हार्दिक स्वागत छ छोटो विश्राममा थियौँ हामी विज्ञापन पछाडिको यो समयमा फेरि यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामी विषयवस्तुमा प्रवेश गर्दैछौँ हामीसँग हुनुहुन्छ संस्कृतिविद डाक्टर जगमान गुरुङ नेपाल संस्कृत विश्वविद्यालय राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रका हालका कार्यकारी निर्देशक र यसै गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेर नेपाल इतिहास त्यसै गरी संस्कृति र पुरातत्व विभागसँग सम्बन्धित काममा उहाँको लामो अनुभव प्राप्त व्यक्तित्व हुनुहुन्छ र अध्यापन गराउने कुरामा पनि उहाँको लामो अनुभव रहेको छ हामी उहाँसँग अहिलेको संस्कृतिको अवस्थाको बारेमा कुरा गर्दैछौँ अघि हामीले लगभग नेपालको सांस्कृतिक विश्वविद्यालय अन्तर्गतको राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रको खास कार्य क्षेत्रगत स्थिति के हो र यसले के कुरालाई बढी जोड दिएको छ भन्ने कुरासँगै सांस्कृतिक धरातलबाट अहिलेको समसामयिक अवस्थामा एउटा विश्लेषण गरेका थियौँ अब यही विषयलाई लिएर मैले प्रश्नहरूलाई निरन्तरता दिने क्रममा छु अब अहिले पछिल्लो समय अघि यहाँले भन्नु नि बहुभाषिक बहुसांस्कृतिक बहुजातीय विविधता भएको देश हो भनेर तर यसरी विविधता हुँदाहुँदै अधिकारलाई पनि अत्यन्त धेरै दिलाइदिएको कारणले गर्दाखेरि अधिकार चाहिँ अत्यधिक धेरै प्राप्त गरे आफ्नो कर्तव्यलाई भुले त्यो कारणले गर्दाखेरि सोचेको जस्तो परिणाम चाहिँ यो सांस्कृतिक क्षेत्रमा भाषिक क्षेत्रमा धार्मिक क्षेत्रमा छैन भन्ने गुनासो पनि देखिन्छ तपाईँलाई चाहिँ कस्तो लाग्छ अब त्यो के हो भन्दाखेरि यहाँले जुन कुरा भन्नुभयो अहिले त खुला परिवेश आयो नियम थिति आचार संहिता केही पनि छैन अब फेरि पश्चिमेली संस्कृतिको यहाँ प्रभाव छ
अब मिडियाले पनि त्यही कुरा भन्छ है पत्र पत्रिकाले अब कुनै पत्रिकाहरू कस्तो हुन्छ भने आफ्नो बुवा आमा दाजु को अगाडि बसेर त्यहाँ दिदी बहिनीहरूले पढ्नै नहुने त्यस्ता किसिमका अश्लील पत्र पत्रिका पनि त्यहाँ छापियो त्यस्तो छापियो भने मारामार हुन्छ अब त्यस्तो किसिमले अहिलेको शिक्षा प्रणाली सञ्चार माध्यम पनि चाहिँ त्यस्तै छ त्यसले गर्दाखेरि यो अलिकति कता कता चाहिँ सताछुल्ला भएर आफ्नो चाहिँ नि जातीय मर्यादा सांस्कृतिक मर्यादा त्यो नरहेको कि भन्ने त्यस्तो हुन्छ अब अहिले हुन त महिलाहरूलाई मैले त्यस्तो घोचापेचा गर्न खोजेको होइन अब महिला सशक्तिकरण भन्ने चाहिँ नि कुरा आयो अब उहिले उहिलेको चाहिँ आदर्श के थियो भने कुन महिला विवाहिता हो कुन कन्या हो कुन सदा हो कुन विधवा हो त्यो हेरेरै थाहा पाइन्थ्यो अब तरुणी छ तर त्यसले चाहिँ नि सिन्दुर लगाएको छैन भने यो कन्या रहेछ भन्ने बुझ्यो सिन्दुर लगाएको रहेछ भने यो सदा यो चाहिँ नि विवाहिता रहेछ र यो सदवा रहेछ भन्न पर्यो र अब सेतो लगाएको छ भने यो विधवा रहेछ अलग्गै थाहा पाउँथ्यो तर अब अहिलेको महिला कस्तो छन् भने बिहा गरेर गए पनि आफ्नै माइतको थर लेख्छ भनेपछि जति हामीले स्वाधीनता अथवा स्वतन्त्रता प्राप्त गरेका छौँ माइतको थर लेख्ने अनि कुनै कुनैले माइतको चाहिँ थर र घरको थर लेख्ने भने त्यसलाई चाहिँ के भन्ने उयो अलमलो गोत्र भन्थे नि अब त्यस्तो किसिमको चाहिँ कुरो छ अब कुनै चाहिँ अब उहिले चाहिँ नि कस्तो किसिमको थियो भने आचार संहिता कसै कुनै केटीले छोरा अथवा छोरी चाहिँ जन्मायो भनेदेखि अब त्यसको न्वारण गर्नु पर्यो त्यो एउटा संस्कार हो तर त्यो बाउ चाहिनेले हातमा डोरो बाँध्नु पऱ्यो नि डोरो बाँध्यो यो मेरो हो भन्ने भयो कसको हो कसको हो तर एउटा लोग्ने मान्छेले चाहिँ मेरो हो यो भनिदिएपछि त्यो चोखियो न्वारण भएन भने बिना बाबुको छोरो भन्दाखेरि अब त्यतिखेर त जातभात पानीको जातभात भात पानीको चाहिँ उथ्यो अब कसको कसको भात नचल्नेको हो कि पानी नचल्नेको हो कि त्यस्तो कठोर दण्डनीति थियो नि त त्यस्तै अब बाउ मऱ्यो आमा मऱ्यो काज क्रिया गरेन भने त्यसको हातको चाहिँ भात भान्सा चल्ने थिएन कठोर दण्डनीति थियो संस्कार र संस्कृतिले यसरी लागू गरिराखेको थियो तर अहिले त म मऱ्यो पनि मेरो क्रिया नगर है भनेर भनेको छ मेरो क्रिया नगर है भनेर मर्या मान्छे त्यही महान भएको छ कोही मरेर पनि चाहिँ सात दिनमा क्रिया उम्किएको छ हिन्दूहरू एकातिर चाहिँ हिन्दू आधिराज्य हुनुपर्छ यो नेपाल भनेर चाहिँ आन्दोलन छ तर कोही सात दिनमा क्रिया उम्कने कोही पाँच दिनमा क्रिया उम्कने कोही क्रिया नै नगर्ने त्यसरी त्यस्तो किसिमको छाडा अवस्था छ यो छताछुल्लोको अवस्था छ अब त्यसको चाहिँ पछाडि के छ त भन्दाखेरि आफ्नो निज स्वर वर्चस्वमा आफू अडिग हुन नसकेको एकातिर अर्को भाइरस आएको छ सात समुद्र पारीको भाइरस किनभने यो नेपालको हिन्दू मात्रै होइन यहाँका आदिवासी जनजातिहरूको भाषा धर्म संस्कृतिले कसरी मास्ने त मासेर आफ्नो भाषा धर्म संस्कृति कसरी लागू गर्ने भन्ने हुन्छ जस्तो अहिलेको चाहिँ प्लस टू पढेका विद्यार्थीलाई आइतबार भने आइतबार भन्ने जान्छ सन्डे भन्नुपर्छ अब आज चाहिँ 23 गते माघ 23 गते भनेर चाहिँ जान्दैन उनीहरूले तारिक भनिदिन पर्छ अब त्यस्तो छ मैले कति बिहोरेको छु नेपाली लेख्न जान्दैन नेपाली लेख्नै जान्दै जान्दैन त्यस्तै अहिले यहाँको चाहिँ ठुल्ठुला चाहिँ धनी व्यापारीहरूको उनीहरूको हिसाब त्यो ग्लोबलाइजेसन भनेर उनीहरू तारिखमा राख्छ अब त्यस्तो किसिमको चाहिँ आयो त्यसले गर्दाखेरि विदेशी सभ्यता संस्कृति भाषाको एकातिर प्रसार प्रत्यक्षमा अप्रत्यक्षमा हामीमा आफ्नो चाहिँ म यस्तो हुँ भन्ने चाहिँ स्वाभिमान हामीमा चाहिँ छैन त्यही त अब यस्तो हुन्छ कतिले यसैलाई एउटा ढङ्गले तर्क गर्दाखेरि के पनि भन्ने गर्छन् भने कमसेकम समय परिवेश र युग सुहाउँदो त्यसलाई अलिकति बदल्दै पनि लानुपर्छ भन्ने किसिमको तर्क पनि राख्छन् कतिपयले अब यो एउटा विज्ञानको आविष्कार सँगसँगै पुराना कुराहरू र विज्ञानको सामञ्जस्य मिलाउँदै जाँदाखेरि आफै यस्ता कुरा बदलिँदै जान्छ भन्ने कुराको तर्क पनि कसैको आउने गर्दछ तर यहाँले भनिरहँदाखेरि एउटा सांस्कृतिक धरातल र संस्कारको धरातलबाट हेर्दाखेरि यो चिजले समाजलाई दूरगामी असर पारेको पनि प्रष्ट अहिले यहाँले उदाहरण दिइसक्नुभयो यसलाई कसरी सन्तुलन मिलाएर जानुपर्ने हो खास चाहिँ हामीले अब यसमा अहिले चाहिँ कुरा नबुझिका नै टिका टिप्पणी गर्ने गरिन्छ कुरा नबुझिका नै जस्तो अब हिन्दू धर्म संस्कृतिमा अब 13 दिनसम्म कोरो बारेर क्रिया बस्ने थियो यो त चाहिँ नि यो जडसूत्रवादी व्यवहार हो यो
त्यो गरुड पुराण भनेको त संवेदनशील अवस्थामा बाहुनको चाहिँ ठगेर खाने भाँडो हो भन्छ नि. तर त्यो 13 दिनको संस्कारको महत्त्वै बुझेको छैन. यसमा के वैज्ञानिकता छ त? गरुड पुराणले के भनेको छ? त्यसमा के विज्ञान छ? त्यो बुझेको छैन. जस्तो अब कोरोबारे मान्छे त्यसले अरू मान्छेसँग चाहिँ सुन हुन्न भन्छ नि. अनि त्यसको त्यो जो नीति निर्माण गर्ने, त्यसलाई लागू गर्ने, त्यसको विश्लेषण गर्ने जो पुरोहित पण्डित विद्वानहरूकै विश्लेषणात्मक क्षमताको कमीको कारणले र आउने पुस्तालाई नबुझाएको कारणले पनि त यो किसिमको अवस्था आएको हुन्छ. त्यो कुरा पहिलेको चाहिँ जुन नीति नियम संस्कार एकदम वैज्ञानिक थियो, तर अहिले त्यसको विज्ञान चाहिँ बुझ्न सकेन, बुझाउन सकेन. जस्तो चाहिँ त्यसले चाहिँ त्यो क्रियापुत्रले अरूसँग छुन हुँदैन भन्छ, तर त्यो उल्टो हो. त्यो क्रियापुत्रीसँग छुन हुँदैन अरूले, किनभने उहिले त अस्पताल थिएन, मर्ने त घरैमा हो. रोग लाएर मर्यो, थलिएर मर्यो, तिनको स्याहार सुसार गर्ने त तिनी छोराहरूले गर्ने भए, अथवा रोग नलागेकन मरे पनि मर्न साथ त त्यसको भन्दा त्यो भाइरस हुन्छ, त्यसले बाँधबुँध गरेर जाने लाने त छोराहरूले हो. भनेपछि त्यो भाइरस क्लिन कसरी गर्ने त? भाइरस क्लिन गर्नलाई हात खुट्टाको नाङ काट्न पर्यो, दारी जुङ्गा काट्न पर्यो, आँखी भुइँ पनि खुर्कन पर्यो, कपाल खुर्कन पर्यो. अनि त्यो क्रियापुत्रीहरूले अनि तिनका नजिकले चाहिँ यसो गर यसो गर बाबै भन्छ, अलिक नजिक जान्छ नि त, हातले नछोए पनि. तिनले कपाल मुण्डन गर्न पर्यो, दारी जुङ्गा त खुर्कन परेन. त मलामी जाने जति सबैले सजैले स्नान गर्ने, सजैले भनेको लुगै समेत चाहिँ नहुने. अनि त्यसपछि बिहान पनि नहौ, बेलुका पनि नहौ, अनि चाहिँ गहुँ खाऊ. त भाइरस क्लिन गरेको छ त्यसले, गर्दा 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 भाइरस क्लिन गर्यो, नुन नखाऊ भनेको छ. अब बाउको क्रिया बसेको छु, आमाको क्रिया बसेको छु, नुन खाने मास टन्न चाहिँ भात खाएपछि त उसको यौन उत्कण्ठा बढ्छ. भरे चाहिँ श्रीमतीका राति गयो भनेदेखि त त्यो बाउको क्रिया बसेको, आमाको क्रिया बसेको के काम लाग्यो? व्रतमा बसेको त कुनै अर्थ लागेन. त्यस कारणले एउटा चाहिँ नि अन्नको प्राण नुनको तरण भन्छ. नुन नखाइदिएपछि त इन्द्रिय शिथिल भइगयो, इन्द्रिय शिथिल भयो. अनि काम उत्पादन सैया वातावरणले पनि काम उत्पादन गर्छ. परालमाथि सुत्या छ, कतै भावना उठिहाल्यो, ए म त परालमाथि सुत्या छु, म त यो भेषमा छु, मैले झस्याङ्ग बनाउँछ. त्यो कामुकतिर दिन जाँदैन. यस्तो किसिमले जाँदा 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 अब 13 दिनको दिनदेखि त नुन पुग्यो. तर एक दिनदेखि नुन नखाएको मान्छे झ्याप्पै जाने 13 दिनमा नुन खाँदाखेरि त नुनले पनि त्यसलाई लठ्याइदिन्छ. त्यस कारणले 12 दिनको दिनमा अचार खाने, त्यो पनि अहिलेको आयो नुन होइन, सिधै नुन, थोरै अचार खाने. अचार खाएपछि त त्यो नुनको टेस्ट भयो नि त भोलिपल्ट चाहिँ झ्याप्पै जाने तरकारी खाँदाखेरि त्यसलाई लाग्दैन. कस्तो वैज्ञानिकता छ? त्यो वैज्ञानिकता चाहिँ बुझेको छैन मान्छेले. यो त यहाँले एउटा मात्रै उदाहरण बताउनु, एउटा मात्रै चाहिँ उदाहरण हो. यस्ता खालका वैज्ञानिक तथ्यसँग जोडिएका कुरा त हाम्रो संस्कारभित्र धेरै छन्. कति छन् कति छन् भन्दाखेरि त्यो त अहिले त युरिन थेरापी आयो, तर गाईको चाहिँ गहुँ ले गर्दाखेरि त्यो त भाइरस क्लिन गर्दै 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 जाँदै 13 दिनको दिनमा त राम्रो. अब गरुड पुराण, अब अहिलेको चाहिँ नि जियोलोजी प्राणी विज्ञानले नजानेको कुरो छ. त्यहाँ त्यो बाहुनको ठगेर खाने भाँडो चाहिँ नि होइन. त्यसमा मान्छेको जन्म कसरी हुन्छ, कसरी मर्छ, जस्तो स्त्री र पुरुषको सम्भोग भयो. स्त्री र पुरुषको सम्भोग भएपछि स्त्रीको रज पुरुषको वीर्यले त्यो एकाकार हुन्छ, अनि बुदबुदाकार, जस्तो पोखरीमा आकाशको चाहिँ पानी खसेपछि एउटा फोका उठ्छ नि, त्यो गिलो, त्यो बुदबुदाकार जस्तो चाहिँ परिणत हुन्छ भने. त्यसपछि त्यो बदरिकाकार, बुहारको गेडा जस्तो ठोसमा परिवर्तन हुन्छ. त्यसपछि 3 महिना पुगेपछि त्यो मांसपिण्ड, 3 महिना पुगेपछि त्यसको हात खुट्टा पलाउन थाल्छ. अनि 7 महिना पुगेपछि त्यहाँ प्राणको सञ्चार हुन्छ. 9 पुगेर 10 महिना लाग्न सक्छ, त्यो जन्म हुन्छ. त्यो अहिलेको बायोलोजीले जानेछ, जियोलोजीले जानेछ त्यो कुरा. त्यो गरुड पुराणले चाहिँ भनेको छ त्यो कुरा. अनि जन्म त यसरी मर्यो, मर्दाखेरि कसरी मर्छ? कफ बात पित्तले ग्रास भएर मर्छ. पित्त बढेपछि उसले टाउको उठाउनै सक्दैन, बात भएपछि चाहिँ ग्रास भएपछि हात खुट्टा चलाउनै सक्दैन. कफले चाहिँ घाँटीमा आएर कफ टाँसिदिन्छ, सास फेर्नै सक्दैन, खुत्रकै पर्छ, मरिहाल्छ. कफ बात पित्तले मर्छ. त्यो वैज्ञानिकता छ कि छैन? त्यो बाहुनको ठगेर खाने भाँडो हो भन्दाखेरि त्यस्तो किसिमको कुराहरू चाहिँ छ. अनि अर्को यो अघि नै फेरि र यो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रले अर्को पनि एउटा सङ्गोष्ठी गर्न लागेको, पैसाको अभावमा गर्न सकेको छैन. जस्तो आदिवासी जनजातिका मान्छेले के भन्छन् भने, गरुड पुराण, गरुड भने गिद्ध हो, गिद्धमाथि पनि मान्छे चढ्छ भनेर आरोप लगाउँछ. तर पुन मगरहरूको चाहिँ एउटा देवता छ कार्बकेली भन्ने, कतिले खार्पाके पनि भन्छन्, कोही कार्बकेली, त्यो चाहिँ नि कालो चिल्लो, कानमा चाहिँ लामो लामो लोती भएको, त्यो गिद्धमाथि चढ्छ त्यो कार्बकेली.
त्यसैलाई चाहिँ गुरुङहरूले चाहिँ औ घरबा भनेर भनेको छ, त्यो पनि त्यो गिद्धमाथि चढ्ने, त्यो पुन मगरहरूको कारवाही केली र गुरुङहरूको औ घरबा भनेको अनि त्यो गिद्धमाथि चढ्ने, त्यो कालो चिल्लो भनेको त्यो गरुडको एउटा प्रजाति हो भने अब बाहुनको चाहिँ गिद्धमाथि चढ्छ मान्छे भन्ने, त पुन मगरको र गुरुङको चाहिँ कारवाही केली त औ घरबा त गिद्धमाथि चढ्दो रहेछ नि त। त्यस कारणले गरुड पुराण कारवाही केली औ घरबा समन्वयात्मक सांस्कृतिक को एउटा परिचर्चा भनेर रोल्पामा यसको चाहिँ अनुसन्धान गर्ने भनेको त्यो पाँचवटा लाखको दरिद्रीले त्यो हुन सकेको छैन, कसैले सहयोग गर्दैन यस्तोमा भन्दाखेरि कुनैको चाहिँ यसलाई 50 लाख दिन्छ, कसैले 25 लाख दिन्छ, कुनैले करोड रुपियाँ दिन्छ, यस्तो किसिमको समन्वयात्मक लाई अब त्यसमा एउटा बाहुनले गरुड पुराणको बारेमा चाहिँ कार्यपत्र प्रस्तुत गर्छ, एउटा मगरनीले चाहिँ पुन मगरनीले चाहिँ कार्बी केलीको बारेमा चाहिँ कार्यपत्र प्रस्तुत गर्छ, एउटा गुरुङको चाहिँ झाँक्रीले चाहिँ औ कर्मको बारेमा चाहिँ आफ्नो कार्यपत्र प्रस्तुत गर्छ भनेपछि त्यो गरुडमाथि चाहिँ चढ्छ गिद्धमाथि चढ्छ भन्नेहरू र आफ्नै कुलदेवता गिद्धमाथि चढेको थाहा नपाउनेहरूको एउटै सङ्गम भयो कि भने मिलन बिन्दु भयो कि भएन, काम गर्न खोजेको हो तर 5 लाखको दरिद्रीले यो काम हुन सकेको छैन। गरुड पुराण भनेको त्यो विज्ञान हो, त्यो बाहुनको ठगेर खाने भाँडो चाहिँ होइन, तर यस्तो किसिमको चाहिँ वैज्ञानिक व्याख्या र विश्लेषण हामीले गर्न सकेका छैनौँ। अहिले नेपाल किन यस्तो उपद्रव भयो त्यो भारतले चाहिँ नाकाबन्दी गर्यो भनेर चाहिँ भनेको छ, त्यो एउटा निमित्त मात्रै हो। मैले भने नि यहाँ कति मान्छे मरे अत्तोपत्तो छैन, कति मान्छे मरे पनि राम्रोसँग काजक्रिया भएको छैन, त्यो काजक्रिया नभए सबै प्रेत भयो नि त, प्रेत जागे जागेन, प्रेत जागेपछि त अनि प्रेत उफ्रन्छ अनि भूकम्प पनि यही नेपालमा आउँछ, नाकाबन्दी पनि यहीँ आउँछ, अब चाहिँ बाउले छोरी पनि यहीँ बेच्छ, लोग्नेले स्वास्नी पनि यहीँ बेच्छ, अब त्यस्तो किसिमको उपद्रव भएपछि अनि नेपाल विध्वंस हुन्छ कि हुँदैन भन्दाखेरि यो सबै संस्कार र संस्कृति भनेको वैज्ञानिक हो र संस्कृति अब सभ्यता भनेको भौतिक विकास, संस्कृति भनेको मानसिक विकास, अहिले त मानसिक विकासै छैन यहाँ, मानसिक अब चाहिँ संस्कृति भने विकृति छ, विकृति भएको चाहिँ हुनाले अब यहाँ चाहिँ नि पोखरामा एउटा चाहिँ नि आत्मानन्द पराजुली भन्ने हुनुहुन्थ्यो पण्डित, आत्मानन्द पराजुली अहिले दिवङ्गत हुनुभयो, आत्मानन्द पराजुलीले के भन्नुभएको थियो भन्दाखेरि यो पृथ्वीलाई संसार बनाएको बाहुनले हो भने संसार भनेको त सम्यक सार हो, यसै सब संसार, जसको राम्रो सार छ त्यो संसार, सार भएन भने निसार, यो पृथ्वी त यो जगत हो नि त, यसलाई संसार बनाएको बाहुनले हो, अहिले यसले यो संसारलाई चाहिँ विकृति बनाएको नै बाहुनले हो भनेर आत्मानन्द पण्डित आत्मानन्द पराजुली पोखरा नदीपुरको उहाँले यसो भन्नुभएको अहिले मेरो कानमा गुन्जिरहेको छ। अब यहाँनिर यो संस्कार र संस्कृति भनेको यसले मानिसको शारीरिक मानसिक विकृतिलाई हटाएर त्यसलाई परिष्कृत बनाउँछ, तर अहिले प्रेतहरू चाहिँ जागेर नेपालमा यो उपद्रव भएको हो। ठिक छ, यहाँले अहिलेको जुन हामीले भोगिरहेको यथास्थितिलाई बडो समय सापेक्ष ढङ्गले विश्लेषण गर्नुभयो, त्यसमा धेरै प्रश्नहरूका जवाफहरू लगभग समष्टि रूपमा आए, तर अब हामीसँग समय कम भएको हुनाले जाँदा जाँदै एउटा प्रश्न मसँग छ, लगभग 2-3 मिनट समय होला मुस्किलले। अब यति धेरै महत्त्वपूर्ण चिज र वैज्ञानिक तथ्य हुँदाहुँदै पनि हामीले त्यो चिजलाई गुमाएको कारणले यो किसिमको सङ्कट हामीले आफैले बेहोरिरहेका छौँ भन्ने निष्कर्ष यहाँले दिनुभयो। अर्को एउटा के छ भने अहिले हामीले बेहोरिरहेको भनेको अन्तर्राष्ट्रिय स्तरबाट जुन नेपालको सम्बन्ध हो त्यो बिस्तारै अलिकति चिसिएको स्थिति पनि छ छेउछाउका मुलुकहरूसँग, एउटा कारणले अर्को, अर्को कारणले अर्को। तर विश्लेषकहरू के पनि भन्छन् भने यदि नेपालसँगका छिमेकी राष्ट्रहरूको अन्तरसम्बन्धलाई बलियो बनाउने हो भने सांस्कृतिक सम्बन्धले चाहिँ यसलाई बलियो बनाउन सक्छ, तर त्यो आधारतर्फ चाहिँ कसैले औँल्याएन र त्यो कुरालाई प्राथमिकतामा कसैले राखेन, खालि राजनीतिक भागभण्डाको कुराहरूले मात्रै देशहरूलाई जोड्ने कुराले गर्दा बढी त्यो कुरामा बढी बहस चल्यो भन्ने धेरैको तर्क छ। संस्कृतिविद भएको नाताले के भन्नुहुन्छ? तपाईँले एकदम राम्रो मार्मिक प्रश्न गर्नुभयो र अहिलेको राजनैतिक भारत पोलिटिकल इन्डिया भन्दा नेपाल पृथक छ, नेपाल र भारतको भाषा धर्म संस्कृति एउटै भए तापनि भारतको भारतीय राष्ट्रियता नेपालको नेपाली राष्ट्रियता अलग अलग छ, तर प्राचीन भारतवर्षसँग नेपालको साइनो गाँसिएको छ। किन भन्दाखेरि अब विष्णु पुराणमा के भन्छ त, उत्तरम यत् समुद्रस्य हिमादृश्चैव दक्षिणम वर्षम तत् भारतम नाम भारती यत्र सन्तति भनेको छ। अब त्यसमा चाहिँ नि हिमाली क्षेत्र त नेपालमा मात्रै छ, भारतमा छ त हिमाल, कैलाश मानसरोवर तिब्बतमा छ, हाम्रो यहाँ त कञ्चनजङ्घा यहीँ छ, गौरीशङ्कर हिमाल यहीँ छ, सगरमाथा यहीँ छ, धौलागिरी, निलगिरी,
यी माछा बुसरे अन्नपूर्ण सबै नेपालमा छ नि भन्दाखेरि कालिदासले कुमार सम्भवमा के भनेको छ भन्दाखेरि अस्तु तरस्याम दिशि हिमालय नाम अस्तु तरस्याम दिशि देवतात्मा हिमालय नाम नगादिराज कलियुगमा देवी देवताहरू यो भारतवर्षको उत्तरमा हिमालय पर्वतमा गएर बस्छ भनेको छ देवी देवता सबै नेपालमा छ त्यहाँ हिमवत खण्ड पुराणमा नेपालले देवभूमि भनेको छ हामीले यसको चाहिँ नि अर्थ बुझ्न सकेका चाहिँ छैन अर्थ बुझ्न सकेका छैन पहिले आफूले बुझ्न पर्यो बुझेर चाहिँ नि बुझाउन सक्न पर्यो त्यसो भएपछि नेपाल र भारतको सम्बन्ध पनि चिसिँदैन भोट चिनसँगको सम्बन्ध पनि चिसिँदैन जस्तो अब अर्को एउटा उदाहरण के दिउँ भन्दाखेरि यो भारतवर्षको सबभन्दा प्राचीन ज्योतिष शास्त्र वेदाङ्ग ज्योतिष वेदाङ्ग ज्योतिष शास्त्र अनुसारको वैदिक सम्वत्सरको प्रवर्तन पौष शुक्ल प्रतिपदाको दिनमा हुन्छ म पनि अहिले पञ्चाङ्ग निर्णय समितिको सदस्य छु पञ्चाङ्ग लेख्ने त चाहिँ नि अब सबै बाहुनै बाहुन छन् एउटा मात्रै नेवार छ म भन्छु वैदिक सम्वत्सर लेख्न पऱ्यो त्यहाँ भन्दाखेरि पञ्चाङ्ग निर्णय समितिकोले प्रचार प्रकाशित गर्ने पञ्चाङ्गमा पौष शुक्ल प्रतिपदामा वैदिक सम्वत्सर भनेर लेख्दैन मैले बल गरेको हुनाले अहिले नेपाल संस्कृत विश्वविद्यालयको पञ्चाङ्ग मात्रै पौष शुक्ल प्रतिपदाको दिनमा वैदिक सम्वत्सर भनेर भन्छ तर चिनिया तिब्बती ज्योतिष शास्त्र अनुसारको तोला लोसारको प्रवर्तन पनि पौष शुक्ल प्रतिपदाको दिनमा हुन्छ यो अघिल्लो बसाइमा यहाँले यो कुराले ज्यादै जोड दिएर बताउनु भएको छ भारतीय संस्कृति कहाँको चाहिँ चिनिया संस्कृति एउटै टुङ्गो आख्या भने ज्योतिष भनेको त चन्द्र सूर्य ग्रह नक्षत्र त कसैको प्यावा होइन एउटै टुङ्गोमा आयो नि त भन्दाखेरि चिनसँग पनि हाम्रो सम्बन्ध छ भारतसँग पनि हाम्रो सम्बन्ध छ तर भारत पनि हिन्दू देश नेपाल पनि हिन्दू देश तर भारतको हिन्दू संस्कृति र नेपालको हिन्दू संस्कृति फरक छ अलग अलग छ जस्तो चाहिँ अब श्रीलङ्का बर्मा थाइल्यान्ड तिब्बत चिन पनि बौद्ध देश नेपाल पनि बौद्ध देश तर त्यहाँको बौद्ध संस्कृति र नेपालको बौद्ध संस्कृति अलग छ यहाँ त हिन्दू र बौद्ध भनेर छुट्याउनै सक्दै सकिँदैन यसरी सांस्कृतिक रूपले हामीले यी हाम्रा छिमेकी राष्ट्रहरूलाई पनि अत्यन्त अन्योन्याश्रित रूपले जोड्न सक्छौँ जोड्न सकिन्छ तर त्यसको लागि अब पहिले त त्यस्ता विज्ञहरू चाहियो मिडियाले पनि त्यसलाई प्रचार प्रसार गर्न पर्यो संस्कृति मन्त्रालय शिक्षा मन्त्रालयले पनि त्यस्ता विज्ञहरू चाहिँ खोजेर कार्यक्रम सञ्चालन चाहिँ गर्न सक्नु पर्यो मैले अघि नै भने नि त कहाँको गरुड पुराण कार्बकेली र चाहिँ अब कर्बको चाहिँ कार्यक्रम लिवाङमा चाहिँ गर्ने रोल्पाको किनभने जनयुद्ध त त्यहीँबाट भयो त्यहीँबाट चाहिँ शान्तिको सन्देश दिने सहनु भएको सन्देश दिने भन्दाखेरि 5 लाखको दरिद्रले काम हुन पाएको छैन उता 50 लाख रुपियाँ आफ्ना कार्यकर्तालाई पोस्छ भनेपछि अनि कहाँको चाहिँ नेपालको वर्चस्व रहन्छ आशा गरौँ यस किसिमका बहसले पनि यो कुराहरू जनस्तरसम्म बुझाएर यो कुरालाई बलियो बनाउने कुरामा ठुलै भूमिका निर्वाह गर्ला अब है तिमीले चाहिँ यस्तो कार्यक्रम सोचाएर चाहिँ जगमान गुरु म 5 लाख रुपियाँ दिन्छु ल तुरन्तै गरेर लिवाङमा चाहिँ यो के अरे सांस्कृतिक सङ्गोष्ठी गर भने कुनै दाता पाइदियो भने त धन्य भगवान् है भनेर भन्थेँ म हस् यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभयो त्यसको लागि धन्यवाद फेरि अर्को समय र परिवेशमा हामी यहाँका महत्त्वपूर्ण विचारहरू लिनेछौँ धेरै धेरै धन्यवाद हुन्छ हस् दर्शक उहाँ हुनुहुन्थ्यो डाक्टर जगमान गुरुङ संस्कृतिविद उहाँले आफ्नो अनुभवको आधारमा भनेको निष्कर्षसहित हामीले आफ्नो सांस्कृतिक र धार्मिक कुराहरू र आफ्नो पहिचानका कुराहरूलाई पहिले बुझौँ र वैज्ञान सम्बन्ध त्यसलाई विश्लेषण गर्दै अगाडि बढौँ यिनै कुराका साथमा टेलिभिजन हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै कार्यक्रम सञ्चालक शिरोमणि दवाडी पनि बिदा माग्छु नमस्ते भक्ति सम्वाद